आजको कक्षामा भाइ बहिनीलाई सबैलाई स्वागत छ. अब आज म कक्षा 9 को ज्योमेट्रीको पाठ 15 अन्तर्गतको सिमिलारिटी समरूपताको बारेमा भन्न गइरहेको छु. यो सम्बन्धी म तिमीहरूलाई सामान्य जानकारी गराउँछु. त्यसपछि यसमा अभ्यासमा भएका केही प्रश्नहरू म गर्न गइरहेको छु है त. सबैभन्दा पहिला समरूपता भन्ने कुरा बुझौँ भाइ बहिनी हो. समरूपता भनेको हेर्दाखेरि उस्तै उस्तै देखिने जुन चाहिँ रूप छ त्यसलाई हामी समरूपता भन्छौँ. जस्तै एक्जाम्पलको लागि कुनै एउटा रुख छ भने त्यो रुखमा विभिन्न किसिमका पातहरू फैलिएको हुन्छ होइन. रुखमा एउटा रुखकोमा भएको लिफहरू सबै ठुलो सानो हुनसक्छ है. ठुलो सानो हुनसक्छ तर के त तिनीहरूको आकार चाहिँ उस्तै उस्तै हुन्छ. साइजमा फरक हुनसक्ला तर आकार उस्तै हुन्छ. जस्तै अब मान्छे पनि कुनै दुईवटा मान्छेहरूको साइज फरक होला है. ट्विन्सहरू भनौँ न तर उनीहरूको आकारहरू अथवा तिनीहरूको स्वरूपहरू उस्तै हुन्छ. यो समरूपतालाई हामी म्याथमा प्रायः गरेर ज्योमेट्रीमा ट्राइङ्गलको बारेमा हामी पढ्छौँ. यहाँ ज्योमेट्रीको ट्राइङ्गलको बारेमा त्रिभुजको बारेमा पढ्छौँ हामी. अरू विभिन्न हामीले घरैसी उसमा दैनिक जीवनमा हामीले विभिन्न कुराहरू देखेका हुन्छौँ यो सिमिलारिटी सम्बन्धी. त्योतिर म छलफल गर्न अलिक गइनँ. हामी आफ्नो एक्सर्साइजमा भएको अब यो कक्षा 9 ज्योमेट्रीमा ट्राइङ्गलको बारेमा हामी पढ्न गइरहेको छौँ. यो ट्राइङ्गल दुईवटा ट्राइङ्गल कुन बेलामा सिमिलारिटी हुन्छ समरूपता हुन्छ है. एउटा ट्राइङ्गल एउटा त्रिभुज यस्तो छ अर्को त्रिभुज अलिक सानो छ एबिसिपिक्युआर यो दुईवटा ट्राइङ्गल कुन कुन बेलामा समरूपता हुनसक्छ त म अहिले भन्छु सामान्य कुरा. यदि एबी बाई पिक्यू यो साइड एउटा ट्राइङ्गलको साइड अपन अर्को ट्राइङ्गल साइड बिसी बाई क्युआर एसी बाई पिआर यदि एउटा ट्राइङ्गलका तिनैवटा भुजा साइडहरू र अर्को ट्राइङ्गलका तिनैवटा भुजाहरू एक आपसमा तिनीहरूको रेसियो इक्वल हुन्छ भने यो दुईवटा ट्राइङ्गलहरू सिमिलर हुन्छन् भनेको मतलब यो दुईवटा ट्राइङ्गलहरूको आकार ठुलो सानो भयो साइज ठुलो सानो भयो भने यसको रूपहरू उस्तै हुन्छ. यसलाई कसरी लेख्छौँ त हामी ज्योमेट्रिकल ल्याङ्ग्वेजमा म्याथमेटिकल ल्याङ्ग्वेजमा ट्राइङ्गल एबिसी यस्तो चिन्ह ट्राइङ्गल पिक्युआर भाइ बहिनीले देख्नुभएको छ होला यो उल्टो यास जस्तो छ. यसलाई हामी समरूप भन्छौँ र एउटा ट्राइङ्गलका तिनैवटा भुजा र अर्को ट्राइङ्गलका तिनैवटा भुजाहरूको रेसियो एक आपसमा बराबर हुन्छ भने दुईवटा ट्राइङ्गललाई हामी समरूप भएको भन्छौँ र यसरी लेख्छौँ. अब यो चाहिँ रुल्स नम्बर 1 भयो है पहिलो नम्बर भयो. अब दोस्रो नम्बरमा दोस्रो नम्बरको म भन्छु ट्राइङ्गल जस्तो बनाए हुन्छ तर एउटा जस्तो बनाए अर्को पनि उस्तो बनाउनुपर्छ है. एबिसी डिइएफ हेर है यसमा के छ अर्को यसमा चाहिँ एउटा एङ्गल चाहिँ इक्वल एङ्गल एबिसी इक्वल्स टु एङ्गल डिइएफ एउटा एङ्गल चाहिँ इक्वल र त्यो एङ्गल बनेका दुईवटा साइड छ नि एबी एबी ठुलोको एङ्गल एबी अर्को एङ्गल डिई एउटाको साइड बिसी र अर्को साइड इएफ हेरे ध्यान दिएर हेर्नुहोस् है. एउटा एङ्गल र त्यो एङ्गल बनेका दुईवटा साइडहरू एडजेसेन्ट साइडहरू आसन्न भुजाहरूको रेसियो बराबर भयो भने पनि हामीले के भन्छौँ दुईवटा ट्राइङ्गलहरू समरूप छन् भने भन्छौँ. तर कसरी लेख्छौँ हामीले लेख्दाखेरि ट्राइङ्गल एबिसी ट्राइङ्गल डिइएफ यो रुल्स नम्बर 2 भयो. रुल्स नम्बर 1 सबै साइडहरूको रेसियो इक्वल भएको रुल्स नम्बर 2 एउटा एङ्गल र त्यो एङ्गल बन्ने दुईवटा साइडहरूको रेसियोहरू इक्वल भयो भने दुईवटा ट्राइङ्गलहरू समरूप हुन्छन् सिमिलर हुन्छन् त्यसको सिम्बल चाहिँ यस्तो हुन्छ होइन. अब रुल्स नम्बर 3 यहाँ म
यही लेखे सानो पारेर एउटा ट्रायंगल यो छ अर्को ट्रायंगल अलि सानो बनाउँछु म ए बी सी पी क्यू आर यो एंगल इक्वल्स टू यो एंगल यो एंगल इक्वल्स टू यो एंगल यो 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 राइट एउटा ट्रायंगल को तीनै वटा एंगल एंगल ए शॉर्टकट में एंगल ए इक्वल्स टू एंगल पी एंगल बी इक्वल्स टू एंगल क्यू एंगल सी इक्वल्स टू एंगल आर एउटा ट्रायंगल का तीनै वटा एंगल र अर्को ट्रायंगल का तीनै वटा एंगल एक आपस में बराबर छन् भने पनि त्यो दुईटा ट्रायंगलहरु के हुन्छ समरूप हुन्छन् सिमिलर हुन्छन् भने मतलब ट्रायंगल ए बी सी सिमिलर ट्रायंगल पी क्यू आर यहाँ तीनटा बुझियो कुरा एउटा सबै साइडहरुको रेशियो इक्वल भयो भने अर्को एउटा एंगल र दुईटा साइड अर्को तीनटै एंगल इक्वल भयो भने पनि दुईटा ट्रायंगलहरु सिमिलर हुन्छन् दुईटा ट्रायंगल सिमिलर भइसकेपछि हामीले के लिन पाउँछौ त्यसका करेस्पोन्डिङ साइडहरुको रेशियो इक्वल हुन्छ भन्न पाइन्छ है करेस्पोन्डिङ साइड कसरी थाहा पाउने जस्तै अब एउटा म गरे देखाउँछु सामान्य ल म भाइ भनि हो मैले तीनटा रुल्स भने यो म मेटे है त अब तपाईँले बुझ्नुभयो होला जस्तै एक्जाम्पलको लागि दुईटा ट्रायंगलहरु सिमिलर छन् ए बी सी डी ई एफ यो एंगल र यो एंगल इक्वल यो र यो इक्वल अनि यो तीनटा अनि इक्वल दुईटा एंगल इक्वल भएपछि थर्ड एंगल अटोमेटिक इक्वल हुन्छ किनभने सम अफ थ्री एंगल्स अफ ट्रायंगल 180 हुन्छ नि त अब हेर है अब ए एंगलबाट बनेको ए एंगलको अपोजिट भिसो भुजा भनेको बीसी दुईटा ट्रायंगल सिमिलर भइसकेपछि दुईटा ट्रायंगल सिमिलर भइसकेपछि अब करेस्पोन्डिङ साइडका रेसियो इक्वल हुन्छ भन्ने कुरा हामी बुझ्नु पऱ्यो है त अब पहिला जुन ट्रायंगल यहाँ लिएको छ सबै साइडहरू त्यसको यो माथिबाट लेख्ने भनेपछि एबी बिसी यसरी लिनु पऱ्यो एसी जुन ट्रायंगल यतापट्टि छ माथिपट्टि त्यस ट्रायंगलका साइडहरू लिने अब एबी एबीको अपोजिट एङ्गल भनेको सी यो सी एङ्गल अर्को कुन चाहिँ इक्वल छ एफसँग इक्वल छ भने एफको अपोजिट साइड कुन चाहिँ भयो त डी पहिला एबी हेर्नु पऱ्यो नि एबीको एङ्गल हेर्ने सरी एबीको एङ्गल सी हेर्ने ल सी एङ्गल अर्को ट्रायङ्गलको एफसँग इक्वल छ एफको अपोजिट साइड कुन चाहिँ भयो डिई एबी अपन डिई ध्यान दिएर है अब आयो बिसी बिसीको अपोजिट एङ्गल ए यो एङ्गल ए अर्को ट्रायङ्गलको डीसँग इक्वल छ भनेपछि डीको अपोजिट साइड कुन चाहिँ हो त इएफ अब एसी आयो एसीको अपोजिट एङ्गल बी यो बी एङ्गल अर्को कुनसँग इक्वल छ ई र ईको अपोजिट साइड डिएफ भनेपछि दुईवटा ट्रायङ्गलहरू सिमिलर भयो भने त्यसका करेस्पोन्डिङ साइडका रेसियोहरू इक्वल हुन्छन् ल प्रश्न अलि लामो छ म चाहिँ यो लेख्न भएन यो भाइ बहिनीलाई म पढ्छु चित्रमा बनाएको छु हेर्नु होला दिएको चित्रमा ए र बी कुनै दुई खोलाको किनाराहरू ए र बी एउटा खोला हो यो खोलाको किनारा भनेपछि यो पारिपट्टि किनारा भयो भने यो ओल्लो छेउ किनारा ए र बी दुई खोला किनारा जनाउने चित्र दिएको छ बिसी भनेको 6 सेन्टिमिटर दिएको छ यहाँ ए यहाँ अलिकति मिलाएर हिँड्छ यो दुई सबैलाई म मिटर भनिदिन्छु यहाँ कुनैमा सेन्टिमिटर दिएको रहेछ कुनैमा मिटर दिएको रहेछ सबैलाई मिटरमा हालिदिउँ यो मिटर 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 ल सबैले मिटर हालिदिउँ अब एबिसी 6 मिटर सिडी 3 मिटर अब डिई 4 सेन्टिमिटर सबै यो चाहिँ मिटरमा दिएको रहेछ यो सेन्टिमिटर दिएको रहेछ ल ठिकै छ अब हामीलाई के निकाल्नु पर्ने छ भए खोलाको वास्तविक चौडाइ एबी हेर्ने कति होला अनि अरू के दिएको छ यो एबी र डिई प्यारल भन्ने दिएको छ अब म पहिला दिएको कुरालाई राम्ररी सार्छु है त्यहाँ सोल्युसन गरौँ भने पहिला सोल्युसन यो फिगर तलपट्टि हुन्छ यो एबी प्यारल डिई दिएको छ एउटा अनि बिसी 6 मिटर
सीडी 3 सेन्टिमिटर, डीई 4 सेन्टिमिटर, यहाँ ठिकै छ यसलाई। अब सबैभन्दा पहिला एबी पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो, दुईवटा ट्राइङ्गलहरू हामीले समरूप देख्नुपर्छ, ट्राइङ्गल एबिसी र ट्राइङ्गल एबिसी र ट्राइङ्गल डिइएफ। इन ट्राइङ्गल एबिसी एन्ड ट्राइङ्गल डिइएफ, दुईवटा ट्राइङ्गलको यहाँ को बाट हामीले लिएर समरूप देखाउने। अब ट्राइङ्गल समरूप हुने मैले अलिक तिनवटा कन्डिसन दिएँ, त्यो तिनवटा मध्ये जुन कन्डिसन सेटिस्फाई गरे पनि हुन्छ। यहाँ मैले एङ्गल एङ्गल देखाउनु खोजेँ, नम्बर वानमा एङ्गल एसिबी इक्वल्स टु एङ्गल डिसिई, यसलाई भर्टिकली अपोजिट एङ्गल भन्छ नेपालीमा, इङ्ग्लिसमा, अथवा नेपालीमा विपरीत शीर्ष विमुखी कोण, यसलाई के भन्छ, विपरीत शीर्ष विमुखी कोणहरू भन्ने पनि भयो है। मैले सर्टकटमा भिओए लेखेँ, भर्टिकली अपोजिट एङ्गल। नम्बर टूमा के भयो त, हेर यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ किनभने दे आर अल्टरनेट एङ्गल, एकान्तर कोण। एङ्गल बिएसी इक्वल्स टु बिएसी इक्वल्स टु एङ्गल सिइडी, यसलाई इङ्ग्लिसमा अल्टरनेट भन्छ, अल्टरनेट एङ्गल्स, नेपालीमा भन्नु पऱ्यो भने एकान्तर कोण। नम्बर थ्री एबिसी, एबिसी इक्वल्स एङ्गल सिडिई। अब दुईवटा एङ्गलहरू बराबर भइसकेपछि थर्डको लागि रिजन केही बाँकी भयो भने हामीले के भन्न सक्छौँ, बाँकी कोण भनिदियो भयो, किनभने दुईवटा एङ्गल इक्वल भएपछि एउटा ट्राइङ्गलमा बाँकी कोण अटोमेटिक इक्वल हुन्छ है, यसलाई रिमेनिङ एङ्गल भनिदिनु भयो, रिमेनिङ एङ्गल्स अथवा यसलाई बाँकी कोण भन्ने पनि भयो है नेपालीमा। अब दुईवटा ट्राइङ्गलको यो कन्डिसन सेटिस्फाई गरेपछि हामीले के गर्न सक्छौँ, दुईवटा ट्राइङ्गलहरू सिमिलर भए, अब त्यो लेख्ने ट्राइङ्गल एबिसी सिमिलर ट्राइङ्गल डिइएफ। अब यो भएपछि हामीले के गर्नुपर्ने छ, दुई त्यो साइड एबी निकाल्नुपर्ने छ, भनेपछि अघि मैले गरेको जस्तै करेस्पोन्डिङ साइडहरूको रेसियो निकाल्ने, एबी एबी मलाई चाहियो, अब मलाई चाहियो बिसी, तिनटै चाहिएन मलाई एबी। ए सुन्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, एबीको अपोजिट एङ्गल सी, यो एङ्गल सी एङ्गल यतापट्टिको सीसँग इक्वल छ यो दुइटा, भनेपछि यसको अपोजिट साइड कुन चाहिँ भयो त डिई। बिसीकै छ, बिसीको बिसीको अपोजिट एङ्गल ए, ए यो एङ्गलको ईसँग इक्वल छ यो ट्राइङ्गलको, र यसको अपोजिट एङ्गल साइड भनेको सिडी। एबीको नाम कस छ त, एबीको नाम थाहा छैन हामीलाई, एबी थाहा छैन हामीलाई निकाल्नुपर्ने। डिई कै छ, 6 मिटर बी, डी 4 सेन्टिमिटर, फोर, बिसी कै छ 6, अब अर्को सिडी 3। अब यसमा चाहिँ म एउटा के थाहा मिस्टेक पाएँ भने कि सबै एउटा युनिट हाल्नुपर्छ होइन, यो मिटर यो सेन्टिमिटर गर्दाखेरि यो मिल्दैन, त्यस कारण सबैलाई मैले एउटै हालिदिएँ, यसलाई पनि सेन्टिमिटर राखिदिएँ मैले, सेन्टिमिटर। अब के भयो भनेदेखि, अब क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्दा के भयो त, यसले काट 2 भयो, देयरफोर एबी इक्वल्स टु 8, भनेपछि एबी चाहिँ यो 8 मिटर रहेछ, अथवा 8 मिटर 8 सेन्टिमिटर 8 रहेछ है। यदि यहाँ सबै मिटर मिटर भयो भने यो पनि मिटर आउने भयो, सबै के अरे सेन्टिमिटर सेन्टिमिटर भयो भने यो पनि सेन्टिमिटर आउने भयो, यसमा केही फरक भएन। एबी चाहिँ 8 आयो है त। भाइ बहिनीहरूलाई मैले एउटा गरेर देखाएँ, भाइ बहिनीहरूले बुझ्नुभयो नि होइन, यो ल भाइ बहिनी हो
अब म प्रश्न नम्बर ग वानकै ग नम्बरको प्रश्न गर्न गइरहेको छु. दिएको चित्रमा यहाँ दिएको छ, दिएको चित्रमा सिक्स फिट अल्गोमा एउटा मानि खम्बा छ अरे, यो छ फिट अल्गो एउटा खम्बा छ अनि 25 फिट टाढा उभिएको एउटा कुनै व्यक्ति छ, 25 फिट यहाँबाट उभिएको छ. दिनको कुनै समय उक्त व्यक्तिको छाया 3 फिट भएछ, यो व्यक्तिको छाया 3 फिट भएछ भने खम्बा सिडीको उचाइ कति होला पत्ता लगाउनुहोस् अरे. यो चाहिँ खम्बा, खम्बाको अगाडि मान्छे उभिएको, यतापट्टि सन छ होइन, अनि त्यसले गर्दाखेरि यसको स्याडो यता बनेको छ, भनेपछि यो मान्छेको स्याडो यो भयो. यहाँको एक डिस्टेन्स 25 फिट छ, यति 3 फिट छ, मान्छे 6 फिट छ, भनेपछि यो खम्बा सिडीको उचाइ पत्ता लगाउनु पऱ्यो हामीले. यो दुइटै ट्राइङ्गललाई हामीले गर्ने तरिका त्यही हो, सिमिलर गरेर गर्छौँ हामी यो पनि. अब सोल्युसन म यहीँ गरिदिउँ. सोल्युसन अब यसमा दुइटै ट्राइङ्गल लिने, दुइटै ट्राइङ्गल सिमिलर देखाउने. इन ट्राइङ्गल सिडिई एन्ड ट्राइङ्गल एबिई, सिडिई एन्ड एबिई दुइटा ट्राइङ्गलमा अब के देखाउन सक मिल्छ. यो गिभन भनिरहेको छ एङ्गल सिडिई, एङ्गल एबिई यसको रिजन चाहिँ गिभन भनिदिउँ न, दिएको गिभन भने पनि भयो, दिएको भने पनि भयो, अथवा बिङ बोथ आर राइट एङ्गल्स, दुवै 90 डिग्री भने पनि भयो है, दुवै इक्वल छ. नम्बर टूमा के भयो, एङ्गल सिइडी एङ्गल एइबी, यो ई भनेको ठुलो ट्राइङ्गलमा नि पऱ्यो, सानोमा नि पऱ्यो भनेपछि यसलाई हामी के भन्छौँ, साझा कोण नेपालीमा, अङ्ग्रेजीमा लेख्नु भने कमन एङ्गल, कमन एङ्गल्स अथवा नेपालीमा साझा कोण है, पनि यसलाई जुन चाहिँ सही लाग्यो त्यही गर्नु है, साझा कोण. अब मैले अघि नै भने एउटा ट्राइङ्गलका दुईवटा एङ्गल र अर्को ट्राइङ्गलका दुईवटा एङ्गल इक्वल छ भने थर्ड एङ्गल अटोमेटिक इक्वल हुन्छ, हुनै पर्छ. त्यो एङ्गल इसिडी इक्वल्स टु एङ्गल इएबी, यसलाई हामी बाँकी कोण भने भयो, अथवा कमन रिमेनिङ एङ्गल्स, रिमेनिङ एङ्गल्स अथवा बाँकी कोण इङ्ग्लिस नेपालीमा, बाँकी कोण भएकोले. अब यो भएपछि दुईवटा ट्राइङ्गल के भयो त, सिमिलर भयो, ट्राइङ्गल सिडिई सिमिलर ट्राइङ्गल एबिई. कुन तरिकाले सिमिलर भयो, बाई एङ्गल एङ्गल एङ्गल, तिनटै एङ्गल इक्वल भएको हुनाले यो एङ्गल एङ्गल एङ्गलबाट यो सिमिलर भयो. यो सिमिलर भइसकेपछि हामीले के लेख्नु पाइयो, अब सिडी सिडी अपन पहिले इडी पनि लेखौँ, सिडी कसरी हेर्नुहोस् हेर्नुहोस् है, सिडी यो सिडीको अपोजिट एङ्गल कुन चाहिँ हो, ठुलो ट्राइङ्गलमा ई, अनि यो ई भनेको सानो ट्राइङ्गलमा पनि ई नै पऱ्यो, भनेपछि यो सानो ट्राइङ्गलको ई को अपोजिट साइड एबी. पहिला सिडी हेर्ने, सी ठुलो ट्राइङ्गलमा सिडीको अपोजिट एङ्गल ई भयो, यो ई भनेको सानो पनि छ ठुलो पनि छ, भनेपछि अब सानोको पनि ई नै भयो एङ्गल, यो सानो एङ्गलको ईको अपोजिट साइड भनेको एबी, भनेको यो सिडी अपन एबी भयो. अब इडी हेर्नुहोस् है, इडी इडीको अपोजिट एङ्गल कुन चाहिँ छ ठुलोमा, सी, यो सी एङ्गल यो सानो कुन चाहिँ इक्वल छ, सानोको एसँग इक्वल छ, भनेपछि ए एङ्गलको अपोजिट साइड कुन चाहिँ हो त, इबी. इबी यो कसरी भयो, बिङ ट्राइङ्गल्स आर सिमिलर, अथवा नेपालीमा लेख्नु मन लाग्छ नि त्रिभुजहरू समरूप भएकोले यो गर्न पाइयो.
अब भ्यालु हालौँ है त भ्यालु हालौँ हामीलाई के दिएको छ सिडी कति दिएको छ सिडी हामीलाई थाहा छैन सिडी निकाल्नु पर्ने छ एबी कति छ एबी सिक्स फिट इडी हेर्नुहोस् है भल इडी भनेको तपाईँ कन्फ्युज नहुनु इडी भनेको इबी प्लस बिडी गर्न मिल्छ हामीले इबी प्लस बिडी बाई इबी भनेको छ थ्री फिट भाइ बहिनी अहिले बुझ्नु होला यो अब मैले जम्मै भ्यालु रिप्लेस गरिरहेको छु अब मैले युनिट लेखिनँ है सिडी बाई सिक्स इबी भनेको थ्री बिडी भनेको 25 अब 3 अब म लास्टमा मात्रै लेख्छु भ्यालु अब सिडी बाई सिक्स इक्वल्स टु 28 बाई थ्री अब यसले कट छ त्यहाँबाट 3 2 भयो देयर फोर सिडी इक्वल्स टु 2 × 28 इक्वल्स टु 56 फिट भनेपछि हाम्रो यो स्तम्भ खम्ब हो क्या खम्बा सिडी चाहिँ 56 फिट अल्गोरो छ मलाई जहाँ लाग्छ भाइ बहिनीहरूले यो बुझ्नुभयो होला यो खासै गाह्रो छैन त्यही ट्रायङ्गल सिमिलर देखाउने सिमिलर देखाएपछि जस्ट भ्यालु रिप्लेस गर्ने हो है त भाइ बहिनी है त भाइ बहिनी हो अब टुको क गर्नु गइरहेको छु टुको कमा यस्तो एउटा दुईवटा चित्र दिएको छ एउटा बाहिरपट्टि दिएको छ एबिसिडी भन्ने एउटा आयत भित्रपट्टि एउटा इएफजिएच दिएको छ एउटा के रहेछ भने यो फ्रेम एबिसिडी हो फ्रेमभित्र फोटो छ हाम्रो के दिएको छ भने यदि भित्री फ्रेमको लम्बाइ 8 सेन्टिमिटर भनेपछि भित्री फ्रेमको लम्बाइ 8 सेन्टिमिटर छ भने बाहिरी फ्रेमको लम्बाइ पत्ता लगाउनुहोस् जहाँ कि बाहिर फ्रेमको चौडाइ भित्री फ्रेमको चौडाइभन्दा 2 गुणा छ अरे अब हामीलाई के दिएको छ यहाँ अझ सोल्युसन भनौँ पहिला भाइ बहिनीले कुरो बुझ्नुभयो एउटा फ्रेमभित्र फोटो छ फोटोको ऊ लेन्थ चाहिँ 8 सेन्टिमिटर छ र बाहिर फ्रेमको के अरे ब्रेथ चाहिँ यो फोटोको ब्रेथभन्दा 2 टाइम्स छ 2 गुणा छ भनेपछि हामीले निकाल्नु पर्ने के रहेछ फ्रेमको लम्बाइ कति रहेछ भने यो बाहिरपट्टिको लम्बाइ कति रहेछ निकाल्नु पर्ने हामीलाई अब यो दिए अनुसार जिएच चाहिँ 8 सेन्टिमिटर छ हामीले निकाल्ने डिसी कति हो निकाल्ने हो अब हामीलाई के दिएको छ अर्को गिभनमा एडी 2 टाइम्स इजी कसरी थाहा भयो बाहिरी फ्रेमको चौडाइ भित्रीको भन्दा 2 गुणा छ भनेर दिइसकेको छ अब मैले यो भित्रको फोटो र बाहिरको फ्रेम सिमिलर हुनैपर्छ सिमिलर भयो भने मात्र त्यहाँ राम्ररी भर्न सक्छ होइन भने यो फोटो यहाँ अट्दैन त्यस कारण यो दुई दे आर सिमिलर क्वाड्रिलेटरल अथवा रेक्ट्याङ्गल दुइटा है भनेपछि यो सिमिलर हुनाले के हुनु पऱ्यो एबिसिडी एन्ड सिमिलर इएफएचजी दुइटा चाहिँ सिमिलर छन् सिमिलर हुने बित्तिकै हामीले के गर्न पाइयो अब ठुलोको ठुलोबाट लिउँ है पहिला एबी अपन इएफ इक्वल्स टु एडी अपन इजी किन यसको लेख्न पाइयो दुईवटा यो दुईवटा रेक्ट्याङ्गल हुन् यो ठुलो र सानो दुई दे आर सिमिलर यसमा हामीले देखाइरहनु परेन सिमिलर छन् र एबी भनेको छ त हाम्रो एबी भनेको हामीले निकाल्नु पर्ने छ एबी अपन इएफ इएफ इक्वल्स टु जिएच हुन्छ यहाँ जिएच हुन्छ किनभने रेक्ट्याङ्गल अपोजिट साइड इक्वल हुन्छ एडी भनेको टु इजी यो दिएकै छ यो इजी चाहिँ काटिदिउँ अनि एबी भयो इक्वल्स टु 2 upon 1 जिएच भनेकै छ जिएच भनेको 8 देयरफोर एबी इक्वल्स टु 8 × 2 भनेको 16 सेन्टिमिटर भनेपछि बाहिरी फ्रेमको लम्बाइ 16 सेन्टिमिटर छ
ल त भाइ भनि यो मैले 2 को ख पनि गरे अब यही अनुसारको सिमिलर क्वेशनलाई म तिमीलाई छोड्दै म अलि फरक गर्न गइरा छु है त ल त भाइ भनि हो अब म 3 नम्बरको सेम एक्सरसाइजको 3 नम्बरको ख गर्न गइरा छु है अब खमा के भनेको छ भने एबी सँग पीबी र क्यूए लम्ब भनेपछि यो यो क्यूए र यो दुईटा चाहिँ एबी मा परपेन्डिकुलर छ भनेको दुईटाले 90 90 बनाएको छ यहाँ यदि ओए को 10 सेन्टिमिटर यो 10 सेन्टिमिटर ओए यहाँ भनेको छ मैले लेखेँ अनि बीओ 6 सेन्टिमिटर यो 6 सेन्टिमिटर अनि बीओ पीबी कति 9 सेन्टिमिटर भने हामीलाई के दिएको छ भने एउटा क्वेशनमा यस्तो फिगर दिएको छ जुन चाहिँ यो क्यूए र पीबी एबी मा परपेन्डिकुलर छ भनेको मतलब दुईटा 90 90 बनेको छ ओए 10 सेन्टिमिटर ओबी 6 सेन्टिमिटर पीबी 9 सेन्टिमिटर छ भने एक्यू पत्ता लगाऊ अरे भनेपछि एक्यू निकाल्न पर्यो यसमा नि सेम प्रोसेस हो दुईटा ट्रायंगल हामी सिमिलर देखाउँछौ ल है त अब म गर्न गए है त अब दुईटा ट्रायंगल सिमिलर देखाउने एन ट्रायंगल ए क्यू ओ अथवा ए क्यू ओ एन ट्रायंगल पी बी ओ नम्बर 1 अब क्यू ए ओ इक्वल्स टु एंगल ओ बी पी अथवा पी बी ओ यो दुईटा कसरी इक्वल भयो बीइंग बोथ आर राइट एंगल्स भनेको बुझ्नु हुन्छ भाइ अनि दुबै समकोण भएकोले दुबै 90 डिग्री भएकोले इक्वल भए अब अर्को एंगल ए ओ क्यू ए ओ क्यू ए ओ क्यू इक्वल्स टु एंगल पी ओ बी इक्वल्स टु यो के भयो बीओए अघि मैले भनिसकेँ भर्टिकली अपोजिट एङ्गल अथवा विपरीत शीर्ष विमुखी कोण भएको हुनाले अब दुईवटा एङ्गल एउटा ट्रायंगलको दुईवटा एङ्गल र अर्को ट्रायंगलको दुईवटा एङ्गल इक्वल भयो भने थर्ड एङ्गल अटोमेटिकली के हुन्छ इक्वल अब एङ्गल ए क्यू ओ इक्वल्स टु ए क्यू ओ इक्वल्स टु ओ पी बी ओ पी बी ए क्यू ओ ओ पी बी इक्वल भइसकेपछि के हुन्छ त यो किन इक्वल भयो रिमेनिङ कोण एंगल एंगल्स बाकी कोण भएकोले र दुईटा ट्रायंगल का तीनवटा एंगल इक्वल हुने बित्तिकै ट्रायंगल ए क्यू ओ सिमिलर ट्रायंगल पी बी ओ बिङ बोथ आर बोथ ट्रायंगल्स आर सिमिलर दुईटा ट्रायंगलहरू सिमिलर भएकोले अब दुईटा ट्रायंगल सिमिलर हुने बित्तिकै त्यसका करेस्पोन्डिङ साइडका रेसियोहरू के हुन्छ इक्वल हुन्छ भनेपछि अब मलाई मैले पहिला कुन ट्रायंगल लिएँ एक्यू हो भने यसको लिनु पऱ्यो एक्यू इक्वल्स टु एओ इक्वल्स टु एक्यू एओ ओक्यू इक्वल्स टु अब एक्यूको अपोजिट एङ्गल यो यो योसँग इक्वल छ भनेपछि हामीलाई चाहियो पिबी अब एक्यू बाई पिबी अब एओ एओ अपोजिट एङ्गल क्यू यो क्यू चाहिँ योसँग इक्वल छ पीसँग पीको अपोजिट साइड भनेको ओबी ओक्यू ओक्यूको अपोजिट एङ्गल यो ए यो ए चाहिँ बीसँग इक्वल छ बीको अपोजिट साइड भनेको ओपी ओपी पनि अननोन ओक्यू पनि अननोन हामीलाई यो चाहिएन यो यो नदेखे पनि हुन्छ यो राख्दै पनि के होइन यसको भ्यालु नभए पनि हटाइदिएँ यो दुईवटा ट्रायंगलहरू ए मैले यहाँ यो लेख्नु होइन यहाँ एङ्गल एङ्गल लेख्ने हो एङ्गल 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 लेख्ने हो तलपट्टि यसमा चाहिँ बिङ बोथ आर
सिमिलर हो यहाँ हुनु पनि भेरी गुड त्यहाँ मैले गल्ती गरेछु अब भ्यालु राखौँ एक्यूको भ्यालु कति छ थाहा छैन एक्यू निकाल्नु पर्ने पिबी कति छ पिबी भनेको 9 इक्वल्स टु एओ कति छ एओ भनेको 10 इक्वल्स टु ओबी कति छ 6 अब काटौँ 3 टाइम्स 3 2 2 5 देयरफोर एक्यू भनेको 3 × 5 इक्वल्स टु 15 सेन्टिमिटर देयरफोर द भ्यालु अफ एक्यू इज 50 सेन्टिमिटर एक्यूको भ्यालु चाहिँ 15 सेन्टिमिटर आएछ मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरूले यो बुझ्नुभयो होला